कथाको शीर्षक एन्ड्रोइड फोन थोत्रे भएको चिजलाई ज्यादा स्याहार्नु हुँदैन पुरानो भएपछि काम दिँदैन मोबाइल पुरानो भएपछि बेच्न सकिन्छ साट्न सकिन्छ तर मान्छे पुरानो भए मान्छे थोत्रे भए के गर्ने ट्रिङ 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 धनमतीको मोबाइलको घन्टी बज्यो धनमतीले हेलो हेलो भन्दा भन्दै फोन काट्यो रमा कसको फोन आमा धनमती खै कुनै उताबाट घर आवाज मात्र गर्छ बोलेको सुन्दैन नेटवर्क प्रब्लम होला खै दार्जिलिङमा अलिकति पानी पर्नु हुँदैन बत्ती झ्याप्पै जान्छ मोबाइलको टावरै भेट्दैन धनमती फतफ आए ट्रिङ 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 फेरि मोबाइलको घन्टी बज्यो हेलो चन्द्रा हो यसपल्ट भने धनमतीले उतापट्टिको आवाज चिमाउने कोसिस गरी फेरि टुङ टु गएर फोन काट्यो खै यो फोन पनि के हो के हो खाली खर्खर कर मात्र गर्छ बोलेको बुझ्दैन यसपालि भने धनमती साँच्चै रिसाए आमालाई छिजो लागेको कुरा रमाले बुझेँ मोबाइलको टावर नभेटेको होइन तिम्रो फोन पुरा नभएको अब नयाँ किन्नुपर्छ रमाले भने टेक्नोलोजी कहाँ पुगिसक्यौ तिमी भने ब्ल्याक एन्ड व्हाइटमै छौ अन्त कहाँ फोन लाग्छ यो तिमीले चलाउने फोन त कम्पनीले बनाउन त छाडिसक्यौ आजकल कस्तो कस्तो फोन स्केको छ एन्ड्रोइड फोन त्यसमा वाट्सएप फेसबुक भएको फोनहरू छ र मलाई थाहा छ आमाको बुद्धिमा यो कुरा पस्दैन तर पनि वृत्तान्त बताए त्यसले अल्प शिक्षित धनमाथिले टेक्नोलोजीको कुरा बुझेन तर आफ्नो फोन पुरानो भएको कुरा पनि स्पष्ट बुझेँ त्यसैले आफ्नो मोबाइल अल्टै पल्टाइ हेरी साँच्चै पुरानो भएछ रङ उडिसकेछ ठाउँ ठाउँमा कोत्रा परेछ पछिल्लोपट्टिको ढकनीमा टालेको स्टिकर पनि नचिने नै भएछ साँच्चै नै आफ्नो मोबाइल पुरानो भएको धनमतीले अनुभव गरी महिना मरेर नयाँ मोबाइल किन्नुपर्छ आमाको मनको कुरा बुझेको लक्ष्य गर्दै रमाले भने स्वीकारोक्तिमा धनमतीले ल भनेर हल्लाए आमा छोरीको वार्तालाप त्यतिमै टुङ्ग्यो टङ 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 देवलखडीले नौ बजीको सूचना दियो कति छिटो समय बितेछ रमा खाइवरी अफिसतिर लागि आमा छोरीको सानो संसार सानो परिवार तर सुखी परिवार छोरी रमाले बजारको ठुलो पोस्ट अफिसमा काम गर्छ काम पाएको थिएँ यस्तै छ साल भयो सरकारी काम एकजनाको नोकरीले दुई आमा छोरीलाई मनक्कै पुग्छ रमाले आमालाई सुकैसित राखेकी छे मेरो छोरा भने पनि छोरी भने पनि यही रमा हो धनमती भन्थे रमाले पनि आफ्नो कर्तव्य बुझेकी चाहिँ आजसम्म आमाको मन दुखाएकी छैन यस्तै यस्तै के के सोच्दै आफ्नै दुनबुनमा मस्त रहेकी धनमतीलाई फेरि मोबाइलको घन्टीले कल्पनाको संसारदेखि वास्तविक लोकमा ल्यायो धनमती हेलो अँ सुन्दैछु भन के हौ तिम्रो फोन एकपटक्क लाग्दैन त बिहानदेखि ट्राई गरेको चन्द्राले गुनासो पोखी फोन उठाएको खालि खरखर मात्रै गर्छ तिम्रो आवाजै नबुझेर धनमतीले जवाब दिए ए हो र सुन न एउटा कुरा भन्नु भनेर फोन गरेको मैले नयाँ फोन किने त खुसीले इत्रिदे चन्द्राले सुनाएँ बिचरी पोहोर सालदेखि अलिअलि पैसा जम्मा गर्दै थिएँ चन्द्राले फोन किन्नलाई अहिले भने बल्ल फोन किनिचे त्यसले धनमतीले सम्झे चन्द्राको खुसीमा त्यो पनि मुस्कुराए म पनि अर्को महिना त नयाँ फोन किन्नु पर्यो साथीभाइ सबैको फोन नयाँ छ आफ्नो मात्रै पुरानो देखाउनु पनि सरम लाग्ने यस्तै के के सम्झिँदै थिए उताबाट हेलो हेलोको आवाजले जसँग भई के हो फोन उठाएर सुत्यो कि क्या हो कति पैसा काटिसक्यो चन्द्राले मन दुखाउँदै पनि ए होइन अन्त कति पर्यो आफ्नो मूर्खतामा अप्ठ्यारो मान्दै धनमतीले प्रश्न गरी पाँच हजार चन्द्राले उत्तर दिए हो र छक्क परेको भान गरेर धनमतीले भने कस्तो छ धनमतीले फेरि सोधी राम्रो छ नि एन्ड्रोइड फोन हो ठुलो स्क्रिन भएको स्क्रिन टच टिभीमा देखाउँदैन त्यस्तै के के भएको अनि चन्द्रले नयाँ फोनको सम्पूर्ण विवरण सुनाए राम्रो ठुलो स्क्रिन भएको स्क्रिन टच टिभीमा देखाउने अघि पछि क्यामेरा भएको गीत पनि बज्ने के के हो के के आफ्नो फोनको प्रशंसा गरिसकेपछि लामो श्वास फेरि अनि ढुक्क भई चन्द्र नयाँ फोनको बारेमा सुनाउँदा एक प्रकारको आनन्द महसुस गरी अनि धनमतीको प्रतिक्रिया सुन्न कान्छना खो पारे धनमतीलाई भने यतिविघ्न गुणहरूले भरिएको मोबाइलबारे सुन्दा चन्द्रप्रति ईर्ष्या लागेर आयो म पनि नयाँ फोन किन्नु पर्यो अर्को महिना रमाले पनि भन्दै थिएँ मेरो फोन पुरानो भयो अरे त्यसैले फोन नलाएको अरे अन्तमा धनमतीले पनि सुनाएँ ठिकै हो त थोत्रे मोबाइल राखेर रा के गर्नु थोत्रेमा भएको चिजलाई स्याहार्नु हुँदैन मैले त पुरानो मोबाइल बेची थिएँ दे। पुरानो भएपछि के गर्नु काम दिँदैन चन्द्रले पनि राखेला कति पैसा काटिसकेछ अनि क्लिकको आवाजसितै उतापट्टिको फोन काट्यो सीताको वार्तालाप त्यही टुङ्ग्यो तर धनमतीको मनमा पनि चन्द्राको कुराले खलबली मचायो थोत्रे भएको चिजलाई ज्यादा स्याहार्नु हुँदैन अरे पुरानो भएपछि काम दिँदैन अरे थोत्रे र पुरानो शब्दले धनमतीको छातीमा पहिरो चलायो हुन त पहिले पनि यी दुई शब्द धनमतीले धेरैपल्ट सुनेकै हो तर आज भने यी दुई शब्द धनमतीकै निम्ति बनिएको हो भन्ने लाग्यो मोबाइल पुरानो भएपछि बेच्न सकिन्छ साट्न सकिन्छ तर मान्छे पुरानो भए मान्छे थोत्रे भए के गर्ने तब के धनमती पुरानो भएकै कारण सन्तेले उसलाई त्यागेको हो आफू थोत्रे बनेकै कारण तिन वर्ष छोरी र स्वास्नीलाई लत्याएर सन्तेले आफूभन्दा दस वर्ष सानी केटीलाई भगाएको हो त धनमतीको मनमा अनेकौँ प्रश्नहरू उठ्यो उसको आँखा अघि तिस वर्ष अघिका घटना फिल्मका दृश्यहरू झैँ र नाच्न थाल्यो त्यसबेला धनमती बाइस तेइस वर्ष कि हुन्थ्यो हो सन्ते उर्फ सन्त बहादुर उसकै दौतरी सन्ते भनेपछि गाउँका ठिकीहरू हुरुक्कै हुन्थे तिनै हुर्क हुनेहरूमा एक थिए धनमती काले काले लाल बर्ने अलिक होचे कत को एक प्रकारको आकर्षक थियो सन्ते हाँस्दा एकपट्टिको धारा स्पष्ट देखिने सन्तेको दन्ते मोहनीमा नै सबै मक्ख हुन्छ भन्थे गाउँकाहरू होला पनि धनमती पनि यसै अदृश्य महनीमा परेर नै त सन्तेसित प्रेम विवाह गरे कि आमा बाबुको इच्छा विरुद्ध बिहेपछि पनि सन्त कुमारले धनमतीलाई खुब माया गर्दै छोरीको नाम पनि उसैले राखेको रमा सानो सानो कुरामा पनि खुबै रमाउने खुसी हुने त्यसैले सन्त कुमारले छोरीको नाम राखे रमा लोप्ने स्वास्नी अनि एउटी छोरी तिन सदस्यको सुखी परिवार जोरी पारीले कति दाह गर्थे तर आइमाईको पति र लोक्ने मान्छेको मती बिग्रे कसैको केही नलाग्दो रहेछ सन्तेको पनि मती बिग्रियो पल्लो गाउँकी एउटी केटीसित सकियो धनमती रोई कराई छोरीको कसम दिए गाउँघरकाहरूले सम्झाए तर सन्ते अघिको सन्ते रहेन सन्ते नसप्रिने गरी बिग्रियो अन्तमा टान्सी ल्याइ छाड्यो टङ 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 देवल घडीले चारको घन्टा ठोक्यो धनमती अतीतदेखि वर्तमानमा फर्के त्यसले टाउको गह्रो भएको अनुभव गरी आँसुका धाराले चालै नपाई मजेत्रो भिजेछ ऐना हेरी आँखा रातो भएछ रमा आउने बेला भो धनमतीले सम्झे बुढीले कुइयाँ गरेर आफूलाई पनि भोक लागेको सङ्केत दियो हतार हतार खाजा पकाई तर खाने इच्छा भएन कपाल चटच चौर्ट दुख्यो र सुत्ने कोठामा गई पलङमा पल्टी केही छिन बाहिरको मूल ढोका घर गर, गरेर खोल्यो खुट्टाको हिँडाइले रमा आइपुगेकी लटे रमा सरासरभित्र सुत्ने कोठामा पछि धनमतीले पुलुक्क हेरी आमाको आँखा रातो देखेर रा हातको इसाराले के भयो भन्ने सङ्केत गरी टाउको दुख्यो दिउँसो चिसो पानीले टाउको नुहाए कि कपाल साह्रो दुख्यो धनमतीले ढाँटे राति खाना पकाइसकेपछि रमाले धनमतीलाई खाना, खाना दे खान बोलाए भान्सा कोठामा आउँदा रमाले भात पस्किसकेपछि भात दाल चिन्डेको अचार इस्कुसको मुन्टा आदि सबै धनमतीलाई मनपर्ने भात खाँदै रमाले कुरा निकाले ए साँच्ची नै चार पाँच हजारमा राम्रो फोन आउँदो रहेछ अनलाइनबाट अघि अफिसमा देखाउँदै थिए खन्ताले तिम्रो पनि अनलाइनबाटै मगाउ ल मोबाइलको कुराले दुखेको खाउ अझ बचायो तर अहिले भने धनमती रुन सकिन मन बलियो पारेर भने म बुढीलाई यत्रो महँगो फोन के गर्नु बरु त्यो पैसाले यसपालि घरमा रङ पचेरा गर्नुपर्छ चाडबाड आउन आँट्यो इष्टमित्रको छेउमा लाज हुन्छ अन्त तिम्रो फोन पनि त पुरानो भयो नयाँ किन्ने भनेको होइन रमाले माले पुरानो भयो त के भयो जतनसित राखे राम्रै काम दिन्छ नि पुरानो भयो भन्दैमा फालिहाल्नुहुन्छ र कम्पित शर्मा धनवतीले भने त्यसको आँखामा आँसुका थोपा टल्पलाए रमा अवाग बनेर हेरिरहे